दर्शकबिनहरु वेलकम टु ब्याक अगेन तपाईलाई मेरो च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि चाहिँ मैले एपिस सेराना जातीय मेरो जुन चाहिँ मौरी हो यसमा चाहिँ मैले चेक गरेको थिएँ, रानो थिएन हैन। त्यसपछि अनि एक हुल चाहिँ उडेर गएको अनि अरु चाहिँ प्रिजर्भ गरेर मैले मौरी छोपेको थिएँ। त्यो भिडियो तपाईले हेरिसक्नुभयो र पुनः त्यसमा फेरि क्वीन सेल बनाएको थियो, क्रिएट गरेको थियो। त्यसमा र एडल्ट भयो भएन अथवा के कस्तो छ भित्र कन्डिसन हैन, म हेर्न गइरहेको छु। र योभन्दा अगाडि चेक गर्दाखेरि रानो पनि थिएन, नभएको कारणले गर्दाखेरि मैले देखिनँ चेक गर्दाखेरि। ओके, र त्यसपछि फेरि माथि म अर्को चाहिँ हनी चेम्बर पनि लाउन गइरहेको छु। ओके, र तपाईलाई म यो मेरो एपिस सेराना जुन चाहिँ म मौरीको घाट यहाँ इन्स्पेक्सन गर्न गइरहेको छु, के कस्तो छ भित्र। ओके, हेर्नुहोस् यस्तो छ अवस्था। यिनीहरूले काम चाहिँ धमाधम गर्दैछ हैन। अब अस्ति मैले चेक गरेको थिएँ, क्वीन सेल बनाएको थियो लामो एकदमै। अब फेरि म चेक गर्छु, क्वीन छैन भने त्यो क्वीन सेल राख्न अथवा क्वीन राख्न ठिक छ। क्वीन यदि अर्को अलरेडी छ भने त्यो फेरि त्यो क्वीन सेललाई हामीले फेरि डिस्ट्रोय गर्नुपर्छ कि त हामीले केजमा राख्नुपर्छ। नत्र भने फेरि दुईटा क्वीन क्रिएट हुन्छ, दुईटा क्वीन हुन्छ। त्यसले गर्दाखेरि एउटै घरमा दुईटा क्वीन भित्र सम्भव हुँदैन। त्यसले गर्दाखेरि उडेर जान्छ, सङ्ख्या घट्छ, फेरि आफूलाई घाटा फेरि लस्ट पर्छ फेरि है। त्यो गर्नुपर्छ हामीले। ओके दर्शकबिनहरु, र अब म प्रिजर्भको लागि अलिकति टोपी लाउँछु। चिलिहाल्यो भने अब अलिकति अब समस्या हुन्छ हैन। आँखातिर चिल्यो भने प्रोटेक्सन गर्नुपर्छ। संवेदनशील हाम्रो चाहिँ अङ्ग आँखा हो, आँखामा चिल्यो भने धेरै समस्या हुन्छ। त्यसले गर्दाखेरि ओके, विशेष म रानी चेक गर्दैछु। ओके, दर्शकबिनहरु अर्को पनि क्वीन सेल छ, हेर्नुहोस्। त्यो पनि एउटा क्वीन सेल हो, एउटामा छ क्वीन सेल अलरेडी। सायद त्यसमा रानी छ होला, यसमा पनि अस्ति उडेर गएको थियो सायद। धेरैवटा यहाँनिर भनौँ न क्वीन सेल बनाएको कारणले गर्दाखेरि यिनीहरू उडेर गएको पनि हुनसक्छ। ओके, त्यस्तो पनि हेर्नुपर्छ हामीले। अब यहाँ रानी मैले देखिनँ भने म छोडिदिन्छु यथावत। ओके, हेर्नुहोस् यहाँ पनि छ, हेर्नुहोस् यहाँ पनि छ क्वीन सेल, यहाँ पनि छ हेर्नुहोस्। रानी देखिरहेको अवस्था छैन मैले। ओके, दुईटा फ्रेम चेक गरिसकेँ, रानी मैले भेटाएको छुइनँ। यसमा कुन क्वीन सेल एउटा बनाइरहेको अवस्था छ, यसलाई म डिस्ट्रोय गर्न चाहन्छु। म यहाँ रानी छैन किनभने मलाई जहाँसम्म डाउट लाग्छ यिनीहरूले भक्कै क्वीन सेल बनाउँदैछ। हेर्नुहोस् नयाँ कुइन सेल।
ओके, अब तपाईँलाई मैले देखाइहालेँ यस्तै क्विन सेल, अर्कोमा पनि छ, अर्को फ्रेममा पनि छ। तपाईँलाई मैले देखाइहालेँ यस्तै अर्को फ्रेममा पनि छ यो क्विन सेल। हेर्नुहोस्, यो क्विन सेल हो, लगभग मेच्योर हुनु आँटेको छ, एडल्ट हुनु आँटेको छ, फ्लाइ हुनु आँटेको छ। फेरि मैले यो चाहिँ अब कन्टिन्यू फेरि किनभने दुईवटा फ्रेममा छ, दुईवटा रानी हुर्कियो भने घाटा हुन्छ होइन, उडेर जान्छ मौरीहरू चाहिँ, भनौँ त्यसरी चाहिँ डिभाइड भएर जान्छ। त्यसैले गर्दाखेरि हामीलाई लस्ट हो। त्यसले गर्दाखेरि मैले एकदमै फेरि चेक गरिराख्नुपर्छ मैले यो। फेरि अब भोलिपल्ट होइन, अब 1-2 दिनमा चेक गरिराख्नुपर्छ, नत्र भने फेरि त्यसरी उडेर जान्छ। ओके, घाट बिरान भएर जान्छ। र ओके, तपाईँलाई मैले देखाएँ यो यस्तो कार्य यस्तो आयो, यस्तो भयो भने चाहिँ हामीले चाहिँ यो पनि गर्न सकिन्छ भन्ने एउटा आइडिया, एउटा वे हो होइन। अब चेक गरिराख्नुपर्छ कन्टिन्यू हामीले यसलाई, कन्टिन्युसन। यो चाहिँ अब एडल्ट हुनु आँटेको अवस्था हो, यो चाहिँ फ्लाइ हुनु आँटेको छ। हेर्नुहोस्, किनभने फ्लाइ हुनु आँटेको राना चाहिँ टुप्पोमा चाहिँ कालो कालो हुन्छ, टुटीको रानीको टुप्पोमा कालो कालो हुन्छ। हेर्नुहोस्, कालो कालो होइन, एकदमै हुनु खैरो अथवा कालो कालो कलर हुन्छ, त्यो चाहिँ एज मेच्युर हुनु आँटेको हो। ओके, र तपाईँलाई यो कार्य कस्तो लाग्यो मेरो चाहिँ यो इन्स्पेक्सन भनौँ न मौरीको। ओके दर्शकबिनहरू, हेर्नुहोस् रानी एडल्ट भएर हुर्किसकेको अवस्था यहाँ हेर्नुहोस्। यहीँ अहिले यहाँ हेर्नुहोस् खोक्रो छ भित्र, होल हेर्नुहोस्, र रानी एडल्ट भइसकेको छ। यसको मतलब चाहिँ 15 दिन, लगभग 15-16 दिन कम्प्लिट भएको छ। हेर्नुहोस्, यहाँ टुट्टी पहिला तपाईँलाई मैले देखाएको थिएँ भरिलो थियो होइन, अहिले हेर्नुहोस् यहाँ खोक्रो छ। अहिले यहाँ अहिलेको अवस्था भने खोक्रो छ एकदम। हेर्नुहोस्, मलाई लाग्छ दुईटैबाट रानी हुर्काइसकेको छ। हेर्नुहोस्, यो हुर्काइसकेको हो। हेर्नुहोस्, हेर्नुहोस् यहाँबाट रानी हुर्काएको। हेर्नुहोस्, पुरा होल छ। हेर्नुहोस्, यो रानी हुर्काइसकेको हो। हेर्नुहोस्, यो अर्को म चेक गर्न गइरहेको छु। अर्को यो नौ यहाँ थियो, हेर्नुहोस् यो पनि खोक्रो छ। हेर्नुहोस्, होल छ, यो पनि होल, यसबाट रानी हुर्काइसकेको छ। हेर्नुहोस्, दर्शकबिनहरू, म यो हनी चेम्बर यहाँ इन्स्टल गर्न गइरहेको छु। यो चाहिँ म यहाँभित्र लगाइदिन्छु। ओके,
ओके देन मैले माथिको हनी चेम्बर पनि इन्स्टल गरेँ र रानो चाहिँ एडल्ट भएर उडिसकेको अवस्था यो चाहिँ भनौँ एडल्ट भएर निस्किएको भनौँ न जुन चाहिँ क्विन सेलदेखि बाहिर निस्किएको छ। अब यिनीहरूले चाहिँ राम्रो वर्कआउट गर्छ भनौँ। क्विनले पनि एक दिन सुरु गर्छ यिनीहरूले। ओके घाँ चाहिँ मजबुत हुन्छ बच्चाको सङ्ख्या भएपछि। ओके र तपाईँलाई भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने फाइनली लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल दबाइदिनु होला भन्दै हजुर समक्ष म बिदा हुन चाहन्छु। सबैजना नमस्कार। ओके बाई सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.